गाली नै गर्ने फट्टा भन्ने चोर नै हो भन्ने अब चोरलाई साधो भन्न त मिलेन नि त चोर त चोरै हो त चाहिँ हैन फट्टाई त गर्दिराखेको छ नि त मङ्गल त लेख्दै लेख्दैन उनले चाहिँ माथिबाट अर्कोको कुरा कहाँनिर तपाईँले भन्नु खोजेको कहाँनिर हो भने के अरे वर्णको कुरा चाहिँ किन गरिराख्नु भएको छ भने वर्ण त पुरा गर्न पाइयो नि त यहीसँग चाहिँ जोडिएको कुरा नेपालको चाहिँ लोकतान्त्रिक सेना छ नि नेपालको चाहिँ खै लोकतन्त्र त्रिशुल र डमरुको चाहिँ सेना छ शिवसेना हो कि शिवको सेना हो कि चाहिँ नेपाली सेना संविधान चाहिँ हामीले मान्छौँ संविधानमा लेखिएका कुराहरू गलत सेन्सन दबाबमा लेखेका कुराहरूलाई हामी मान्दैनौँ क्या फेरबदल हुनुपर्छ भन्ने चाहिँ हो झन्डाका कुरा गर्नुहुन्छ भने ग्याल्जिन दोर्जे भाइले जलायो नि त कुन राज्यले त्यहाँको चाहिँ के अरे 20% आर्यहरूलाई चाहिँ सखा पार भनेर चाहिँ दिया छ भने प्रमाण छ भने त्यो दलर आयो खायो भन्न पाइयो गएर होइन आफ्नो हार छाला घोटेर चाहिँ आफ्नो दया मायाले चाहिँ होइन आफ्नै चाहिँ घरमा पठाउनलाई चाहिँ के अपराध भयो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले क्षेत्री बाहुनहरूलाई भन्दै आइरहेको कुरा के हो भने साङ्गठनिक संरचना हिसाबले उनीहरूलाई चाहिँ आबद्ध मात्रै नगराउने हो यो राष्ट्रमा बस्न पाउने र उनीहरूलाई पनि बसाल्ने ठिक छ नीति चाहिँ छ यो देश भनेको इन्डियन्स पिपुल मूलवासी हामी मङ्गलहरूको चाहिँ देश हो मङ्गल भन्नाले को भन्ने कुरासँग सम्बन्ध रहन्छ मङ्गल भनेको जुन मान्छेहरू अहिले सालाखालामा हेर्दाखेरि नाक थेप्चो आँखा चिम्सो र होचो खत्का वर्णहरूलाई नै मङ्गल भनेर चाहिँ बुझिन्छ ह्युमन एभोल्युसन हिसाबले त्यो नै प्रश्न चाहिँ भइसकेको कुरा हो र नेपालको हकमा यही कुरा उठिरहेको चाहिँ छ तपाईँले भने जस्तै क्षेत्री बाहुनहरूलाई गाली नै गर्ने फट्टा भन्ने चोर नै हो भन्ने अब चोरलाई साधो भन्न त मिलेन नि त चोर त चोरै हो त चाहिँ होइन फट्टाइ त गरिदिइराखेको छ नि त होइन यो देश लोकतन्त्र धर्मनिरपेक्षता र संहिता द्वारा देश सञ्चालित भइराखेको अवस्था पनि छ यति बेला आउँदाखेरि संहिताको सही परिभाषालाई प्रयोग गर्न यिनीहरूले चाहिरहेको चाहिँ छैन होइन आज पनि राज्यको हरेक ब्युरोक्रेसीहरूभित्र शिक्षामा सेनामा अनि राज्यको हरेक ब्युरोक्रेसीभित्र राजनीतिमा अनेक किसिमको बानाबाजी गरेर उनीहरूकै मान्छेहरूलाई चाहिँ भर्ती केन्द्र मात्रै गरिराखेको छ अहिले पनि हाम्रा मान्छेहरूलाई हिजो एउटा नामको तहबाट बेच्यो भने अर्को नामको तहबाट आज पनि बेचिराखेको छ होइन अहिले तत्कालको कुरा गर्नुहुन्छ भने नेपालमा भएको 169 ALO फलो गरेर लैजान खोज्यो कि खोजेन खोज्दाखेरि कुन आधारबाट गर्न खोज्छ हामीलाई आदिवासी गनाएर फलो गर्न खोज्छ भने हामीले यो देशका मान्छेहरूले मूलवासी भनेर फलो गर भन्न खोजिरहेछ त्यही कुरा मिलिरहेको छ नि त यो मूलवासी र आदिवासीमा धेरै फरक छ यो आकाश र पातालको जस्तो चाहिँ फरक रहेछ मूलवासी भनेको यही देशको चाहिँ माटोसँग सम्बन्ध चाहिँ छ भने आदिवासी भनेको बाहिरबाट आएर बसोबास गरिएको समाज मानिसहरूलाई आदिवासी भनिन्छ होइन अब हामी यो देशको चाहिँ मूलवासी इन्डियन्स पिपल हो भने नेपालमा भएको क्षेत्री बाहुनहरू माइग्रेट पिपुल अथवा इमाइग्रेट पिपुल बाहिरबाट आएको समूह चाहिँ हुन् उल्टो हामीलाई उल्टो बिरला उल्टो बिल्ला भिराइएको चाहिँ छ आदिवासी जनजाति हामीले आदिवासी जनजातिको नाममा रातकोटा आदिवासीहरूले खाएछन्
हामी मूलवासीले खाएको चाहिँ छैन भनेपछि यो आदिवासी र मूलवासी जुन यहाँनिर विभेद आयो होइन यो सिर्जना कसले गर्यो यो आदिवासी र जनजाति अथवा चाहिँ मूलवासीको सिर्जना यो क्षेत्रीय बाहुनले नै गर्यो यो देशको चाहिँ माइग्रेट पिपुलले नै गर्यो हामीले गरेका छैन हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ यो मूलवासीलाई चाहिँ यो अब हत्याउन खोजेको जस्तो यो हो भन्न खोजेको यो कुरा अड्नु न एउटा समय परिवेश र एउटा युग अनुसारको चाहिँ चरण माइनीहरूले चाहिँ नाम बदलिराखेका छन् नाम परिवर्तन गर्दै भन्ने अभ्यास गरिरहेको चाहिँ छ हिजो रामायण महाभारत चारकी कौचनी दर्शनलाई प्रयोग गरेर नेपालका चाहिँ मूलवासीहरूलाई सक्ने बेलामा हामीलाई राक्षसको सन्तान पनि भन्दै आयो होइन तपाईँको चाहिँ उनी हामीलाई चाहिँ महत्त्वले पनि भन्दै आयो होइन शूद्र पनि भन्दै आयो र पछि आएर जनजाति पनि भन्यो अलि पछि अहिलेको चरणमा 46 सालको जन भन्दै 47 सालको संविधानको दायरामा जनजाति भन्दै 51 सालको विराटनगरको चौथो महाधिवेशन पश्चात मनमोहन अधिकारीको नेतृत्वमा एमालेको चाहिँ लिडरसिपमा कम्युनिस्टहरूको लिडरसिपमा चाहिँ के भन्यो भनेपछि आदिवासी भनेर परिभाषित गरिराखेको चाहिँ छ र त्यहीले अहिले चाहिँ हामीलाई फलो गर्न खोजिरहेका छ र हामी स्वीकारेका छैनौँ र हामी मूलवासी भन्ने दावी गर्छौँ भने केही मान्छेहरू त्यहाँ अल्मलिराखेको चाहिँ छन् त्यो अल्मलिनु चाहिँ जरुरी चाहिँ छैन होइन त्यस्तो स्थिति चाहिँ हो र सेतोलाई सेतो कालोलाई कालो दुधलाई दुध पानीलाई पानी छुट्याउनु चाहिँ सक्नुपर्छ अझैसम्म छुट्याएको चाहिँ छैन छुट्टिँदैछ छुट्टिनु लागिसकेको छ धेरै छैन अब टाइम रिफेस्टिक नेपालकै प्रधान हुनुहुन्छ रिफेस्टिक नेपालको प्रधानमा मङ्गोल नेसनल अर्गनाइजेसन दाङ जिल्ला सभाका भूतपूर्व अध्यक्ष अमरबहादुर बुढामगरसँगै कुराकानी एउटा राजनीतिक बहस छलफल यो गरिराखेको छु तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै खालको सल्लाहको जनता प्रतिक्रिया गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु यो जुन मूलवासी मङ्गोलका कुराहरू तपाईँहरू जुन उठाइराख्नु भएको छ यो मूलवासी मङ्गोलका कुराहरू गर्दाखेरि चाहिँ बुद्ध जो सिद्धा गौतम बुद्ध उहाँको फोटाहरू चाहिँ अधिकांश प्रयोग हुन्छ यो बुद्ध धर्मलाई अगाडि सार्न खोजिया त होइन तपाईँहरूले बुद्ध धर्मलाई चाहिँ अगाडि सार्ने नसार्ने भन्ने कुरा चाहिँ त्यो छुट्टो पाटा कुरा हो धर्म भन्दा पनि हामीले चाहिँ बुद्धलाई दर्शनको रूपमा मान्छौँ बुद्धको जुन जुन तत्त्व ज्ञान जुन जुन चाहिँ नीतिशास्त्र छ भातृत्व समानता स्वतन्त्रका कुराहरू चाहिँ छन् ती दर्शनलाई हामीले चाहिँ अगाडि सारेका हौँ धर्म भनेर चाहिँ ऊ हिन्दूले गरेर यस्तो जयमान भनेर चाहिँ गर्ने अरूहरूले भने यस्तो चाहिँ उत्पात गरेर चाहिँ रुने कराउने अरूले भने जस्तो चाहिँ हाम्रो त्यो चाहिँ संस्कार चाहिँ त्यो होइन दार्शनिक हुन् बुद्ध दार्शनिक हुन् दर्शन चाहिँ हामीले चाहिँ आत्मसात गरेको हो जुन जुन चाहिँ देशहरूमा बुद्धको दर्शनलाई चाहिँ पकडे त्यो अहिले स्थानीय धर्म पनि हुन सक्ने कुरा भयो त्यो जुन ठाउँहरूमा त्यो देश त्यो ठाउँ त्यो समाज धेरै अगाडि बढिसकेको चाहिँ छ अनि जुन जुन देशहरूमा बुद्धलाई अपमान गरिरहेको छ त्यो देशहरू अगाडि होइन कि पछाडि हट्दै चाहिँ छ स्थिति त्यो चाहिँ नेपालकै हकमा भन्नुहुन्छ भने यो देश भनेको चाहिँ बुद्ध जन्मेको देश हो यो देश भनेको किराँतको देश पनि हो यो देश भनेको विशेष गरेर चाहिँ मङ्गोलको देश हो यो देश हामी धर्म संस्कार संस्कृति भन्दा मङ्गोलहरू भनेको के प्राकृतिक पूजक नै हुन् धर्म भन्ने कुरा पछि जन्मिँदै आयो जन्माइदिएको हो त्यो भएकाले गर्दाखेरि त्यो धर्मप्रति चाहिँ व्याख्या विश्लेषण गर्दै आइरहेको छ पहिला त हामी मङ्गोलर भनेको चाहिँ प्राकृतिक पूजा नै हो त्योभन्दा चाहिँ अरू हुन सक्ने पछिको कुरा हुन् यहाँ अलिकति रोचक खालको प्रश्न के पनि सोध्न मन लाग्यो भने चाहिँ तपाईँहरू चाहिँ सिद्धा बुद्ध भन्नुहुन्छ र हामीलाई चाहिँ एउटा यो शिक्षण सिकाइ भनौँ एउटा चाहिँ पढ्दाखेरि चाहिँ एउटा गौतम बुद्ध चाहिँ एउटा बाहुनका छोरा होइन सिद्धार्थ गौतम बुद्ध भन्ने कुराहरू पनि आउँछ यो के हो राज वास्तवमा अलिकति खुलाइदिनुहोस् अब इतिहासहरू मङ्गोलको इतिहासहरू चाहिँ नामेट पारिदिइराखेको चाहिँ छ नेपालको हकमा त्यो कसले त्यो धेरै लामो कुरा हुन्छ पृथ्वीनारायण शाहको राज्य एकीकरणको पश्चात त्योभन्दा अगाडिको कुराहरू पनि चाहिँ छन् अनि पृथ्वीनारायण शाह कसको छोरा थिए कहाँ जन्मेका थिए उनीहरू कहाँबाट आएका थिए भन्ने सवालको कुराहरूमा धेरै लामो इतिहास छ र त्योदेखि यताबाट नेपालका राज्यहरू मगर गुरुङ राई लिम्बू तामाङ शेर्पा
होइन थारूहरूको चाहिँ होइन कोच मिल्स धिमालको राज्य नै हो यो देश भनेको चाहिँ यो यो चाहिँ क्षेत्रीय बाहुनको चाहिँ देश चाहिँ होइन अनि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा हाम्रा लिपिहरू हाम्रो दर्शनहरू हाम्रो चाहिँ सिस्टमहरूलाई चाहिँ कब्जा गरेर जलाइसकेपछि हाम्रो कति जले उनको कति राखे लेख लेखाइ लेख देखाइ है जसले चाहिँ लेखे जसले राखे जसको लिपि र राख्यो छलकपट गर्यो सिधा बुद्धलाई चाहिँ गौतम बुद्ध भत्र लगियो होइन अब भनिदिन्छ तपाईँको चाहिँ कसैले क्षेत्री भनिदिन्छन् कसैले के भनिदिन्छन् कसैले के भनिदिन्छन् अहिले यो उन्मुख चाहिँ के भनिदिन्छन् त्यो चाहिँ गौतम ज अब सरस्वती हेर्दाखेरि गौतम भनेको उनी चाहिँ उनकी चाहिँ स्याहार सुसार गर्ने चाहिँ आमा हुन्छ वास्तव भन्ने हुन्छ आमा गौतमी आमा होइन त्यो चाहिँ कुनै विभेद त्यो चाहिँ समुदाय समूह त्यो जात जातिको चाहिँ त्यो होइन त्यो एउटा त्यहाँ भरमाउन पर्दा हुन्छ अर्को कुरा तराईमा त्यति बेलाको बसोबास गर्ने मान्छेहरू को थियो त भन्दा मगरहरू नै थिए थारूहरू नै थिए है त्यति बेला चाहिँ यादवहरू थिए मण्डलहरू थिए माझीहरू थिए त्यति बेला चाहिँ तराईमा बस्ने बेला चाहिँ यहाँ क्षेत्री बाहुन त थिएन चाहिँ क्षेत्री बाहुन त तपाईँको सन् 1495 अलाउद्दिन खिलजी मुस्लिम राजाको राज्यमाथि यिनीहरूले चाहिँ कब्जा गर्ने आँट गर्छन् कब्जा गर्न नसक्दा उल्टो चाहिँ खेदाइमा यिनी त हाम्रो मुलुकमा शरण लिन आएको भर्खरै त हो शरणार्थी चाहिँ यिनी शरणार्थी यिनी हुन्छ आदिवासी यिनी हुन्छ हामी कसरी चाहिँ आदिवासी भन्छ हामी त यो देशको इन्डिजिनस पिपल चाहिँ मूलवासी हामी हो यहाँको मूलवासी भयो यहाँको मूलवासी भनेको मङ्गोल हो त्यो हो नि कुरा कुरा नमिलेको के भने तपाईँहरूको माग चाहिँ 80% अहिन्दू मूलवासी भनेर चाहिँ एउटा खुलस्त पारेर चाहिँ तपाईँहरू अगाडि बढिराख्नु भएको छ र उतातिर जुन बाहुन क्षेत्री समुदाय भनौँ अब आर्य समुदाय भनौँ सरस्वती तपाईँहरूको एउटा नजरले हेर्दाखेरि चाहिँ होइन गाली गरे जस्तो मानिन्छ तर पनि उहाँहरूको भनाइअनुसार त 80-84% चाहिँ हामी हिन्दू छौँ होइन एउटा चाहिँ हिन्दू समुदाय त्यहाँ चाहिँ वर्ग छौँ भन्ने खालको त्यो कुराहरू पनि आउँछन् हिन्दू छौँ भन्छन् यिनीहरूले अब हजुरहरूको यतातिरको पार्टी हेर्दाखेरि 80% पहिला कुरा हिन्दू हुनको निम्ति उनीहरूको दर्शन उनीहरूको चाहिँ उनीहरूको चाहिँ सांस्कृतिक समाज होइन उनीहरूको संस्कार अनुसार उनीहरूको चाहिँ लिपि उनीहरूको चाहिँ धर्मअनुसार चाहिँ हिन्दू हुनको निम्ति एउटा जनै लाउनुपर्छ अर्को कुरा के हो भनेपछि उनीहरू आर्यहरूकै कोखबाट जन्मिएपछि मात्र चाहिँ हिन्दू हुनसक्छ भन्ने कुरा नि त हो नि त यो 80% जुन मूलवासी भन्नुभयो उनीहरू चाहिँ कसरी चाहिँ 80% चाहिँ हिन्दू हुन पुगे त फेरि यो कहाँनिर जालझेल भयो कि के भयो यो हाम्रा मान्छेहरू धेरै सोझा छन् सोझा भएको कारणले गर्दाखेरि हामी माथि षड्यन्त्र भइराख्दै आयो अहिले पनि षड्यन्त्र चाहिँ छ षड्यन्त्रै षड्यन्त्रमा जेल लिएको चाहिँ छ अहिले पनि तपाईँको लोकतन्त्र धर्मीय संहितालाई चाहिँ यिनीहरूले स्वीकारेको चाहिँ छ देख्दाखेरि हो जस्तो चाहिँ छ तर वास्तविक यिनीहरूले स्वीकारेको चाहिँ छैन किन स्वीकारेको छैन भन्दाखेरि तपाईँको चाहिँ जर्मनमा हिटलरले प्रयोग गरेको चाहिँ स्वस्तिक चिन्ह नेपालको चाहिँ शुभ लाभको चिन्ह चाहिँ छ र त्यहाँ जर्मनमा चाहिँ तपाईँको त्यो चिन्ह प्रतिबन्ध चाहिँ छ नेपालमा चाहिँ खुला चाहिँ छ अनि त्यस्तै गाई प्राप्तको कालदेखि चाहिँ हाम्रो पुर्खाहरूले खाँदै आएको चाहिँ एउटा आरा कबाब एउटा हाम्रो चाहिँ मासु नै हो त्यो हामी पञ्चायतकालसम्म चाहिँ 12 वर्ष अथवा 16 वर्ष जस्तो कैद भन्थ्यो भने अहिले 3 वर्ष चाहिँ लोकतन्त्रपछि 3 वर्ष चाहिँ कैद चाहिँ छ हामीले गाई काट्न थालेपछि हाम्रो मान्छे हाम्रो समुदाय मङ्गल समुदायको मान्छेहरू कैद हुनुपर्छ त्यो त्यस्तो गर्नु भनेको के भन्छ विशेष गरेर हिन्दू धर्म र हिन्दू संस्कार संरक्षण संरक्षित गर्ने उद्देश्य चाहिँ ले मात्र चाहिँ त्यो राखिराखेको चाहिँ छ अनि धर्मनिरपेक्ष भन्ने छ मैले भन्नु हुन्छ धर्मनिरपेक्ष धर्म सापेक्ष त मसँग छ त धर्म निरपेक्ष हुने ठाउँमा धर्म सापेक्ष त कुनै न कुनै छ त या त म प्रकृति पूजक हुँला या त बौद्धिष्ट हुँ धर्म अङ्गाले हुँला मैले दर्शन छुट्टो मान्छु भने बौद्ध विचार बौद्ध उसलाई पनि छुट्टोसँग चाहिँ मान्यो गरेर या त म जेससलाई मानुला या त इस्लाम धर्मलाई मानुला या त चाहिँ कुनै त्यो छ नि यो कुनै न कुनै धर्मप्रति चाहिँ उनीहरूसँग आस्था राखेर जाने कुरा चाहिँ कुनै कुरा त हुन्थ्यो नि त चाहिँ त छैन धर्म सापेक्षतामा धर्मनिरपेक्षता भन्ने छ मुलुकलाई चाहिँ तर धर्मनिरपेक्षता के हो त मुलुकको निम्ति चाहिँ
अथवा धर्म सापेक्षता के हो त मुलुकको लागि त्यो त छैन यो छाडा चाहिँ छ त जुन यहाँनिर चाहिँ शब्द उठ्यो एउटा चाहिँ धर्मनिरपेक्ष धर्मनिरपेक्षता भनिसकेपछि चाहिँ वास्तवमा यो मूलवासी मङ्गोलको धर्म चाहिँ के त बुद्ध पनि नमान्ने होइन हिन्दू पनि नमान्ने आखिर के हो मूलवासी मङ्गोल भनिसकेपछि एसियन हो मूलवासी मङ्गोलको धर्म भनेको तपाईँको चाहिँ विशेष गरेर तपाईँको चाहिँ हामी विभिन्न समूहमा विभाजित भएर विकृति विसङ्गति कुकृतिहरूमा चाहिँ फँसेका मङ्गोल समूहलाई मङ्गोल चाहिँ वंशलाई केन्द्रीकरण गर्नु नै मङ्गोलहरूको चाहिँ धर्म हो अरू चाहिँ धर्म चाहिँ छैन धर्म स्वतन्त्रता चाहिँ छ धर्म सापेक्षताको निम्ति मङ्गोलहरू तपाईँको चाहिँ हिन्दू बाहेक जे पनि हुनसक्छ जे पनि मान्न सक्छ तर मङ्गोलको चाहिँ धर्म भनेको प्राकृतिक पूजक नै हो भनेपछि यहाँनिर विभिन्न प्रकारका सामाजिक सञ्जालहरूलाई पनि लिन्छु यहाँनिर युट्युबहरूका भिडियोहरूलाई लिन्छु त्यहाँ चाहिँ क्रिस्चियन भनेर चाहिँ लेखिराखेको पाइन्छ नि यसलाई चाहिँ अलिकति खुलस्त पारिदिनुहोस् यो भन्नेलाई भन्न मूलवासी मङ्गोल भनिसकेपछि यिनी चाहिँ क्रिस्चियनका एउटा चाहिँ नि होइन अन्धभक्त हुन् यिनीहरू चाहिँ भन्ने खालको एउटा क्वेसनहरू भनौँ एउटा कमेन्टहरूको पुरै लगो नै हुन्छ त्यहाँ चाहिँ यसलाई अलिकति खुलस्त पारिदिनुहोस् यो रहर लागेका कुराहरू पो रहरको बेलामा केही न केही बोले होला बोलाएको होला नि मान्छेहरू चाहिँ होइन कि कसैले क्रिस्चियन भनिदिने कसैले चाहिँ बुद्ध भनिदिने कसैले तपाईँको चाहिँ इस्लाम धर्मप्रति भनिदिने कसैले चाहिँ त्यो प्राकृति भनिदिने त्यो आफ्नो आफ्नो रहरको कुरामा रहरमा मान्छे त्यो टिपटापमा मान्छेहरूले त्यो कमेन्ट गरिराखेका छन् त्यो खासै चाहिँ भर पर्दो त्यति चाहिँ डर तरिकाले चाहिँ आइराखेको छ कमेन्टहरू चाहिँ हुँदैन अथवा त्यो सुझावहरू हुँदैन त्यो चाहिँ रहरको हो अनि कुराहरू पनि निक्लिन्छन् बेला बेलामा चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ विदेशबाट चाहिँ थुप्रै डलरहरू आउँछ त्यो डलरले चाहिँ यिनीहरूले चाहिँ यो सङ्गठन चलाइराखेका छन् विस्तार चाहिँ गरिराखेका छन् यिनीहरू भनेको चाहिँ क्रिस्चियनका अन्धभक्त हुन् भन्ने टाइपको प्रश्नहरू चाहिँ बारम्बार होइन यो चाहिँ आउँछ कि यो डलर त चाहिँ तपाईँको डलर आउँछ त डलर त कहाँबाट आउँछ त भनेपछि हाम्रो छोराहरू विदेशमा कमाउन गएका छन् भर्ती भएर गइरहेका छन् पठाइया छ होइन त्यहाँबाट आउँछ चाहिँ अनि यही पनि हाम्रो चाहिँ छोराहरू चाहिँ कुनै न कुनै व्यवसायमा चाहिँ लागिराखेका हुन्छन् होइन अब मङ्गलमा सङ्गठन चाहिँ बनाउनु निम्ति चाहिँ चाहियो त चाहिँ चाहिँ त्यसरी चाहिँ चल्छ चाहिँ अनि कुन राज्यले त्यहाँको चाहिँ के अरे 20% आर्यहरूलाई चाहिँ सखा पार भनेर चाहिँ दिया छ भने प्रमाण छ भने त्यो डलर आयो खायो भन्न पाइयो गएर होइन आफ्नो हारछाला घोटेर चाहिँ आफ्नो दया मायाले चाहिँ होइन आफ्नै चाहिँ घरमा पठाउनलाई चाहिँ के अपराध भयो चाहिँ भनेपछि सपरमान आउनु पर्यो सपरमान होइन परमान सहित आउनु पर्यो कहाँबाट आयो परमान हुनु पर्यो अनि अहिले राज्यको हरेक चाहिँ चाहिँ अङ्ग अङ्गका चाहिँ हाम्रा टाउकोका चाहिँ हाम्रा चाहिँ शरीरका हाम्रा चाहिँ वन जङ्गलका हाम्रा खोला नाला पहाड पर्वत देशका हाम्रा जनताका मोलमलाई गर्ने ट्याक्स लिने खाने यिनी अरबौँ रुपियाँ चाहिँ हेर्नुहोस् त एमसिसीको बारे देख्नु भएको छ नि त कत्रो पैसा घोटाला गर्न खोजिरहेको छ गरिरहेको छ खाने यिनी होइन अहिले चाहिँ कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ नि माथि हेर्नुहोस् त कस्तो हालत चाहिँ छ देख्नु भएको छ नि त लाज लाग्दैन त्यसले यो पछिल्लो समयमा अलिकति मलाई यो भाइरल टपिक जुन चाहिँ यो धराराको चाहिँ 22 तला माथि चाहिँ नि जुन त्यो शिवलिङ्ग चाहिँ राखियो भन्ने कुराहरू पनि आइरहेको छ यो एउटा भाइरल टपिकै बनिरहेको छ यो चाहिँ के हो जस्तो लाग्छ यो ठ्याक्क त्यहाँ देखिया छैन यो भाइरलको कुरा भाइरलै भाइरल हो र के हो भनेपछि तपाईँको अहिले पनि नेपाल मात्रै चाहिँ तपाईँको मात्रै हामीले चाहिँ यो हिन्दूको चाहिँ सुरक्षित स्थान बनाऊँ भन्ने चाहिँ यिनीहरूको चाहिँ सोच विचार हुनसक्छ तर त्यस्तो छैन यो दयाले चाहिँ होइन अब माया त हामीले नै गर्नुपर्ने स्थिति आइसक्यो अब यिनीहरू त्यस्तो चाहिँ छैन अब अहिले चाहिँ यही नेपालकै चाहिँ तपाईँको दाङ जिल्लाको धारापानी भन्ने एउटा ठाउँ छ बारी तपाईँको चाहिँ 5-6 वर्ष भयो मन्दिर बनाएको होइन त्यो हिजो एउटा मात्र तपाईँको चाहिँ पिसाब खाने घर जस्तो चाहिँ कोपरा थियो त्यही ठाउँलाई अहिले चाहिँ तपाईँको के अरे विशेष गरेर हिन्दूहरूको चाहिँ जमातले त्यहाँ धेरै भन्नुहोस् न लगानी गरेर धेरै ठुल्ठुला मन के अरे त्रिशुल गाडेर अब त्यहाँ व्याख्या विश्लेषण गरेर तपाईँको गराएको छ क्या होइन यसरी चाहिँ खाइरहेका छन्
अनि यिनीहरू रहरले गरेका कुरा हुन् र यिनीहरूको अर्को कुरा के छ भने चाहिँ राज्यको हरेक चाहिँ वडाहरूमा गाउँघरमा यिनीहरूलाई के छ भने भित्री चाहिँ षड्यन्त्र सञ्जाल के छ भनेपछि एक गाउँ एक टोल एक मन्दिर बनाउने यिनीहरूको चाहिँ सञ्जाल चाहिँ छ र तपाईँको चाहिँ त्यहाँ कस्तो मन्दिर बनाउने भने चाहिँ कम्तीमा एउटा बाहुन त थेकिन्छ त त्यहाँ घन्टे अलाउन गयो भने चाहिँ त्यो षड्यन्त्र चाहिँ उनीहरूले गरिराखेको छ अझै पनि लागिरहेको छ है बाहिर एका एउटा देखाउँछ भित्र चाहिँ अर्को गरिराखेको छ क्या यिनीहरूले चाहिँ हात्तीको एउटा देखाउन दाँदा एउटा चपन दाँदा त्यस्तै गरिरहेको छ छ व्यापार हो भन्न यो व्यापार हो यिनीहरूले जति गर्न सक्छ होइन पहिले चाहिँ त्यो माथि त्यो गजुर अथवा के राखेको थिएन अहिले राख्न खोजिरहेको छ राखेको चाहिँ रहरले गरेको कुरा होइन यिनीहरू चाहिँ धेरै चाहिँ उयो गर्छन् अब हाम्रा मान्छे कर्मश शिक्षित हुँदैछन् सचेत बन्दैछन् देश विदेशमा चनाखो बन्दैछन् होइन तपाईँ एउटा यो रेसिकल हाम्रो रेसिकल लडाइँ हो एक किसिमको तर रेसिकल लडाइँ भनेर फेरि काट मार गर्ने के अरे नै हुँदैन चाहिँ हामी बुद्धको सन्तान हो बुद्धको देशमा छौँ यो हाम्रो यो चाहिँ चोमलोङ्गो भन्छ पछि चाहिँ यो बाबुराम शिरोमणिले तपाईँको चाहिँ पछि डाइभर्ट गरेर तपाईँको चाहिँ सगरमाथा भनेर चाहिँ व्याख्या विश्लेषण गऱ्यो अनि यो हामी सगरमाथाको देशमा चाहिँ छौँ यो ठाउँलाई पनि संसारले हेर्दैछ यो बुद्ध पछि तपाईँ डक्टर गोपाल गुरु दर्शनमा चाहिँ हामी खेलिरहेका छौँ लामो समयसम्म तपाईँको चाहिँ लखन थापा मगर सुखदेव गुरु होइन तपाईँको चाहिँ यस्ता महान वीर शहीदहरूलाई चाहिँ डम्पिङ गरिरहेको थियो यहाँ षड्यन्त्रै षड्यन्त्र गरिराखेको चाहिँ छ तपाईँको काठमाडौँको कुरा गर्नुहुन्छ भने अहिले पनि तपाईँको चाहिँ शहीद गेटमा चार शहीदहरू तल है तपाईँको त्योभन्दा माथि राजाको चाहिँ राखिराखेको छ कति अपमान गरिरहेको छ शहीदको सुद्धा यहाँ अपमान हुन्छ यो देशमा त्यसो गरिरहेको छ किनभने यो छाडा चाहिँ तपाईँको चाहिँ नागाहरूले चलाएको मुलुक हो यो देश भनेको चाहिँ त्यो भएकोले हिजो चाहिँ एउटा परिवेशमा यिनीहरूले आफ्नै चाहिँ समूहलाई आफ्नै आमालाई आफ्नै दिदीहरूलाई चाहिँ सिङ्गै जलाउँथे होइन तर तपाईँको चाहिँ एउटा युगमा चाहिँ शक्ति प्रथाको नाममा किनभने तिनीहरू त लुटेर ढाँटेर छलकपट गरेर चाहिँ खान्थे त चाहिँ भोलि जानुहोस् उनीहरू चाहिँ भेद खोल्छ भनेर जिउँदै जलाउँथ्यो चाहिँ उनीहरूलाई चाहिँ अर्धाङ्गनी भएर सबै कुरा पोख्थ्यो पछि आफू मर्ने भएपछि अरू सन्तानलाई दुःख दियोस् भन्दाखेरि नाङ्गै जलाउँथ्यो क्या तिनीहरू के अरे शक्तिको संसार लैजान्थ्यो यस्तो खालको देशका मान्छेहरूले अहिले पनि त्यही संस्कारमा त्यही संस्कृतिको हुर्केका मान्छेहरूले त्यही भोटी लगाएर अर्को मान्छेहरूले चलाएको देश हो त्यो भएर अझै चाहिँ मान्छेले जरुरी चाहिन्छ यो देशका मान्छेहरू चाहिँ दर्शकवृन्द तपाईँहरू रिफ्रेस टिभी नेपालको पर्दामा हुनुहुन्छ रिफ्रेस टिभी नेपालको पर्दामा मङ्गोल नेसनल अर्गनाइजेसन दाङ जिल्ला सभाका भूतपूर्व अध्यक्ष अमरबहादुर बुढा मगरसँग मैले यो कुराकानी गरिराखेको छु आजको यो राजनीतिक बहस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू आफै पनि वर्णभेदी नीति अन्त्य गर भनेर चाहिँ आवाज उठाउनुहुन्छ हरेक नाराहरूमा त्यही एउटा चाहिँ लेखिएको पनि पाइन्छ आवाजहरू उठेको पाइन्छ र आफै फेरि यो मङ्गोल वर्णको किन आवाज होइन तपाईँहरू चाहिँ फेरि मङ्गोल वर्णलाई लिएर फेरि अगाडि बढिराख्नु भएको छ यी के हो खासमा यस्तो तपाईँको मार्क्सवादले के भन्यो भने के भन्न लगायो भने मार्क्सवाद भने 2-3 वर्ष समथिङ यस्तै कति अब मार्क्सवाद जन्मिएको उसले चाहिँ मानव समाजको चाहिँ साला खालाको उसमा चाहिँ वर्गको अन्त्य भन्छ चाहिँ होइन वर्ग भनेको चाहिँ दुईवटा भन्छ एउटा धनी एउटा गरिब भन्छ र तपाईँको चाहिँ जातमा उसले के भन्छ भने चाहिँ महिला र पुरुष भन्ने चाहिँ व्याख्या विश्लेषण गर्छ र अन्तत त्यहाँभित्र उनीहरूले पनि फेरि षड्यन्त्रमा चाहिँ गर्नु हो संसारभरिको चाहिँ मानव समुदाय र समाजहरू चाहिँ एउटै सोलोडोलो रूपमा चाहिँ चल्ने चलाउने लगिने लैजान खोज्ने आफ्नो ठाउँ भन्ने कुरा भयो तर त्यो त भए त छैन त चाहिँ भइहाल्छ त तपाईँ सामान्य उदाहरणको लागि ब्रोइलर कुखुरालाई हेरौँ लोकल कुखुरालाई हेरौँ र तपाईँको चाहिँ वनमा हुने कालिजलाई हेरौँ त्यो पनि कालिजै वर्गभित्रको चाहिँ कुखुरा हो नि त चाहिँ है त्यो कहाँ चाहिँ के अरे मिल्छ मेल खान्छ चाहिँ एउटै त हुन सक्दैन नि त चाहिँ आलु र भेटपिँडाले त फल्दैन चाहिँ है तपाईँको चाहिँ म मङ्गलको हो भने अरू आर्य साथी तपाईँ हुनुहुन्छ भने तपाईँलाई मङ्गल भनेर सुहाउँछ तपाईँले मङ्गल भनेर चिन्छ चिन्दैन नि त चाहिँ होइन यो वर्णको कुरा त गर्न पायो नि बाबा हो त्यो पनि हो मङ्गल त लेख्दै लेख्दैन उनले चाहिँ माग त्यही भएर अर्को कुरा कहाँनिर तपाईँले भन्नु खोजेको कहाँनिर हो भने के अरे
वर्णको कुरा चाहिँ किन गरिराख्नु भएको छ भन्ने वर्ण त कुरा गर्न पाइयो नि त चाहिँ एउटा खोरमा एउटा गाईको गोठमा त्यहाँ भेडा पनि पालिन्छ बाख्रा पनि पालिन्छ तपाईँको चाहिँ त्यहाँ भैँसी पनि राखिन्छ गधा गोरु पनि राखिन्छ सबै राखिन्छ नि त गाई पशुप्राणी सब चिज त्यहाँ राखिन्छ नि त चाहिँ त्यहाँ राख्नै नमिल्ने भन्ने कुरा त होइन नि त क्याटेगोरी त हुनु पर्यो त चाहिँ भनेपछि झन्डा पनि नमान्ने होइन पोसाक पनि नमान्ने अब तपाईँको हरेक चिज नमान्ने कि दसैँ हिन्दू चाड पनि नमान्ने भनिसकेपछि तपाईँहरू यो संविधान नै तपाईँहरू चाहिँ नमान्ने त्यो हो कि के हो खास कुरा होइन संविधान चाहिँ हामीले मान्छौँ संविधानमा लेखिएका कुराहरू गलत सेन्सन दबाबमा लेखेका कुराहरूलाई हामी मान्दैनौँ क्या फेरबदल हुनुपर्छ भन्ने चाहिँ हो झन्डाको कुरा गर्नुहुन्छ भने ग्यालजिन दोर्जी भाइले जलायो नि त चाहिँ उसको रहरले जलायो उसले कसैले गाइड गराएको होइन उसले उयो गरे भोलि त्यही पाराले सबै युवाहरू उठ्न थाल्यो भने के हुन्छ हाल चाहिँ जल्छ जल्न सक्छ नि किन नसक्ने अनि तपाईँ हामीले देखिरहेको सरस्वती कुरा नेपालको झन्डा भनेको 1939 यो हिन्दूहरूको मन्दिरमा राखिने चाहिँ झन्डा हो 1958 आएर यसलाई थोरै परिमार्जन गरेर तपाईँको चाहिँ ल्यायो परिमार्जन कसो गर्यो भनेपछि छेउछेउमा निलो रेखा हान्यो बिचमा राते राख्यो माथि सूर्य राखिदियो के अरे चन्द्र राखिदियो तल सूर्य राखिदियो र तपाईँको दुई चुच्चा बनायो त्यसलाई अलिकति परिमार्जित गरियो र त्यसलाई परिमार्जित गरेको नाममा तपाईँको चाहिँ 16 डिसेम्बर 1962 अथवा विक्रम सम्बत 2019 तपाईँको नेपालको राष्ट्रिय झन्डा भनेर चाहिँ घोषित गर्यो राष्ट्रिय झन्डा कहाँनिर मिलेन भन्दाखेरि हिन्दूको मन्दिरमा राखिने झन्डा नेपालको राष्ट्रिय झन्डा बनाइयो त्यहाँनिर मिलेन एउटा कुरा अर्को कुरा त्यहाँ चाहिँ के छ भने आशंका आशय के हो भने बुद्ध मार्गीहरूलाई बुद्ध मार्गी चन्द्रवंशी बुद्ध मार्गी थिए सूर्यवंशी चाहिँ हिन्दू मार्गीहरू थिए हिन्दू मार्गीहरूले बुद्ध मार्गीहरूमाथि ठुला ठुला नरसमर गरेको समय अवधिको दिन थियो र बुद्ध मार्गीहरूलाई दबाएको चन्द्रवंशी बुद्ध मार्गीहरूलाई दबाएको स्मरणको रूपमा सम्झनाको रूपमा हिन्दू मार्गी ले चाहिँ तपाईँको सूर्यमार्गी सूर्यवंशीहरूले नै राखिएको चाहिँ बुझ्नुपर्छ चाहिँ यो झन्डा मङ्गलहरूको निम्ति मान्य छैन दबाबमा चाहिँ मानिराखेको चाहिँ छ तर स्वतन्त्रताको रूपमा मानिराखेको चाहिँ छैन झन्डा जलाउने भन्दा पनि अब त्यसलाई चाहिँ हामीले म्युजियममा लगेर राखौँला कुनै बेलामा थियो अथवा जल्न पनि सक्छ त्यति बेला समयले त्यति बेला भन्ने कुरा जुन तपाईँहरूले मान्दैन भन्नुभएको छ ती कुराहरू फेरबदल हुनु पर्छ त्यो सोचाइ छ यहीसँग चाहिँ जोडिएको कुरा नेपालको चाहिँ लोकतान्त्रिक सेना छ नि नेपालको चाहिँ खै लोकतन्त्र त्रिशुल र डमरूको चाहिँ सेना छ शिवसेना हो कि शिवको सेना हो कि चाहिँ नेपाली सेना हो हिजोसम्म तपाईँको चाहिँ नेपाली साई सेना भन्थ्यो आज चाहिँ त्रिशुलको चाहिँ राखेर तपाईँको चाहिँ हिन्दूको सेना बनाइराखेको छ नि त चाहिँ छन् हाम्रो भाइ छोराहरू भाइ भतिजाहरू गएको छन् हाम्रो छोरी नातिनीहरू गएको छ होइन पिटिपराट खेलेका छन् तपाईँको चाहिँ कालीबहादुर गढ भनेर राखेका छ गोरखगढ भनेर राखेका छ त्यहाँ प्रमुख त को छन् भनेपछि त्यहाँको चाहिँ उही के अरे आर्यहरू नै छन् फेरि त्यहाँ त चाहिँ कहाँबाट भयो त त्यो चाहिँ नेपालको मगरको सेना राईको सेना गुरुङको सेनाहरू अचम्म छ नि त चाहिँ यो यो सही तरिकाले लोकतन्त्र स्वीकारेको त होइन त्यहाँ त छल्कपट चाहिँ छ छल्कपटभित्रमै कब्जी गरिराखेको कुरा हो नि त त्यसो चाहिँ हो त्यो भएको कारण धेरै कुराहरू चाहिँ सहनु नसक्ने स्थिति छ मैले ठ्याक्कै 2019 कुरा गरेको थिएँ भारतको विक्रम आतिथ्य भन्ने एउटा चाहिँ हिन्दू राजाले तपाईँको चाहिँ विक्रम सम्बत नेपालमा चलिरहेको छ भारतमा चाहिँ 1947 भारत स्वतन्त्र भइसकेपछि त्यहाँ त्यो विक्रम सम्बत खारेज गराएको धेरै भइसक्यो इगो भइसक्यो तर नेपालमा त्यही विक्रम सम्बत चलाइरहेको छ विक्रम आतिथ्यकै चाहिँ उसले चलाइरहेको छ नेपालमा भन्नुहोस् न चाहिँ हिन्दूहरू आएर शासन गरेको 2078 भनेको चाहिँ सम्झने कन्सेप्ट बनाइदिइसकेको छैन भारतमा सम्बन्ध छैन मान्दैन हामीले भनिरहेका छौँ सम्बन्ध मान्ने हो भने तपाईँको चाहिँ बुद्ध लुनारले मान्न सक्छौँ होइन
अरु चाहिँ थुप्रै चाहिँ छन् अहिले तपाईँको चाहिँ विशेष गरेर हामीले संसारमै चलिसकेको भने सन् सम्बन्धलाई चाहिँ मानौँ अहिले सन् 2021 हो त्यसलाई मानौँ र भाषाकै हिसाबले पनि के अरे डक्टर गोपालले भनिदिएको कुरा के हो भने चाहिँ नेपाली भाषा र चाहिँ हिन्दी भाषा एउटै लिपिबाट आएको एउटै देवनागरी लिपि भन्छ नि एउटै लिपिबाट कदेखि के छ भने ओइ कदेखि के छ भने ओइ चाहिँ संस्कृतबाट चाहिँ खसेको संस्कृत अनि भारतीय भाषा पनि भनिन्छ यो भारतीय भाषा चाहिँ रूपमा चाहिँ बुझिन्छ चाहिँ होइन तपाईँ हिन्दी भाषा बोल्नु र तपाईँ हामी बोलिराखेको भाषा बोलिराख्नु यो खस भाषा भनेर बुझिन्छ यो बोल्नु एउटै कुरा चाहिँ केही फरक चाहिँ छैन यसमा धेरै ठुला कुरा पनि चाहिँ आउन खोजी आएको थिएँ होइन तपाईँको चाहिँ बडा राष्ट्रभक्त कुरा गर्छ नेपाली बोलेर बडा राष्ट्रभक्त हिन्दी बोलेपछि पुरा चाहिँ विदेशी भनेर चाहिँ अथवा चाहिँ भारतीय भाषा चाहिँ भनेर अरू देशको भाषा भनेर चाहिँ व्याख्याविषण गर्छ यो चाहिँ त्यो घातक यो चाहिँ त्यो भन्नुहोस् छल्क पनि छ यहाँ अरू केही हुने छैन अल्मल अल्मल छ नि त मैले नबुझेको जुन तपाईँहरूले चाहिँ मानव अधिकार लागू गर भन्नुहुन्छ कि देशमा मानव अधिकार छैन त अहिले मानव अधिकार भाषी यति धेरै कुरा किन गर्नु पर्दो त मानव अधिकार नभएर त यति धेरै कुरा गर्नु परिरहेको यति बाध्यता भइराखेको हो त चाहिँ है तपाईँ मेरो हकमा भन्नुहुन्छ भने तपाईँले तपाईँको चाहिँ आराम गरेर बस्ने समय अविध्या छ अहिले सरकार चलाइरहेको छ होइन अहिले घोटला गरिरहेका छन् साथीहरूले चाहिँ मलाई त्यो चासो होइन चाहिँ म यो देशको चाहिँ माटोसँग सम्बन्ध भएको चाहिँ एउटा पवित्र चाहिँ मान्छे हो त्यो भएको कारणले मङ्गलले उठाएको कुरा छैन भने हो भनेर चाहिँ म छिटै आएर यहाँ भनिदिइराखेको छु कि भ्रष्टाचार चाहिँ चारैतिर बढिरहेछ होइन यो भ्रष्टाचार एउटा चाहिँ रोक्नको लागि भए पनि एउटा मङ्गलमा चाहिँ यो मूल होइन जुन मङ्गल नेसनल अर्गनाइजेसन एमएनओ छ यसमा चाहिँ आबद्ध हुनुपर्छ हुनु पर्यो हुनुपर्छ तपाईँको चाहिँ स्वदेशीलाई विदेशी विदेशीलाई स्वदेशी गराएर कति दिनसम्म चाहिँ बाँध्ने हो त चाहे यहाँको मान्छेहरू यहाँका दिवंगत राजनीतिक मान्छेहरू चाहे काङ्ग्रेसमा हुन् चाहे कम्युनिस्टमा हुन् चाहे अरू इधर उधर पार्टी भनौँ उसले भन्न त्यही जाने त्यही भनिराखौँ तर ऊ को हो त चाहिँ यो देशको माटोसँग सम्बन्ध भएको मान्छे हो कि बाहिरबाट चाहिँ के अरे आएर चाहिँ बसोबास गरेको मान्छे हो त्यति त थाहा पाउनु पऱ्यो नि त चाहिँ त्यति पनि थाहा नपाउने मान्छे के राजनीति गर्नु पर्छ चाहिँ के कुरा गर्नु पर्छ चाहिँ कुरै नगरेर चुलाएर बसी भयो नि त चाहिँ यहाँनिर तपाईँहरूले लखाट्न खोजेको होइन हामीलाई पशु जस्तो बनाएको होइन के अरे बोकाले चाहिँ के अरे चलाएपछि चाहिँ पछाडि हान्नु खोजे जस्तो गरेको थियो अरू केही होइन चाहिँ दर्शकले तपाईँहरू रिफ्रेसिभ नेपालको पर्दामा हुनुहुन्छ आज अलिकति यो राजनीतिक बहसको अलिकति रोचक प्रसङ्गमा हामी चाहिँ कुरा गरिराखेका छौँ तपाईँहरूलाई कस्तो लागेको छ जस्तो लागेको छ त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र आज चाहिँ मसँग मङ्गोल नेसनल अर्गनाइजेसन दाङ जिल्ला सभाका भूतपूर्व अध्यक्ष अमरबहादुर गुडामगर हुनुहुन्छ यो कुराकानी जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया गरिदिनु होला मैले के भन्छु भनेपछि अबको युग भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन को जमातले मात्रै कन्ट्रोल गर्न सक्ने र सघाउने खालको चाहिँ युग हो होइन मङ्गल मुक्तिको युग हो यो अरू इधर उधर चाहिँ भनेर चाहिँ के अरे दुःख नभएको चाहिँ साथीभाइहरूले होइन अबको चाहिँ जेनेरेसन अबको युवा युवती भनेको चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनले दिएको चाहिँ नीति विधि सर दर्शन र त्यहाँ आबद्ध भएर अगाडि बढ्न जरुरी चाहिँ छ र तपाईँको चाहिँ त्यही हस्टेमा हैसी गरेर फेरि पुराना चाहिँ भएका तपाईँको चाहिँ हिजो 7 सालदेखि लिएर तपाईँको चाहिँ जनयुद्धको 52 सालको जनयुद्धदेखि लिएर अहिलेसम्म चाहिँ लड्दै भिड्दै आएका सबै साथीहरू चाहिँ भरम नपर्नुहोस् सिधै सिधै भन्नुहोस् न चाहिँ जो जहाँ हुन्छ त्यहाँबाट आफ्नो अधिकार चाहिँ खोज्नुहोस् मङ्गल नेसनलाई अगाडि बढाउनुहोस् संरक्षित हुनुहोस् र तपाईँको चाहिँ आर्य अस्तित्वको साथीहरूलाई त्यहीबाट सुरक्षित गर्न सकिन्छ होइन मङ्गल नेसनल अर्गनाइजेसनले देश निकाल गर्ने लडाइँ गर्ने अपराध गर्ने हुन जति तपाईँहरूले बुझ्न चाहे ढिलो गर्नुहुन्छ त्यति झगडा हुन्छ जति छिटो बुझ्नुहुन्छ त्यति छिटो चाहिँ शान्ति हुँदै जान्छ देश त्यही हो चाहिँ मेरो सुझाव सल्लाह अथवा चाहिँ तपाईँको हस् त यहाँ चाहिँ अमूल्य समय जुन उपलब्ध गराइदिनु भयो आइदिनु भयो एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त तपाईँलाई पनि धन्यवाद सानो बलाल मगर साथीहरू पनि हुनुहुन्छ रहेछ होइन अरू तपाईँको टिम पनि आएको रहेछ अनि रिफ्रेस टिभी तपाईँ तुलसीपुर क्षेत्रबाट चाहिँ यो प्रचार गर्नको निम्ति पनि तपाईँको चाहिँ यो अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद जय मङ्ग दर्शकवृन्द तपाईँहरूलाई आजको यो कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र आजको यो कुराकानी सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल
नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।